दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। सबैको भावना समेटेर अगाडि बढ्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनमा आफूलाई भोट नदिनेहरूको भावना पनि समेटेर पार्टी सञ्चालन गर्ने बताउनु भएको छ। केन्द्रीय समितिका नवनिर्वाचित पदाधिकारी र सदस्यलाई प्रमाणपत्र वितरण गर्न आयोजित कार्यक्रममा उहाँले आफूलाई विश्वास गरेर निर्वाचित गराउनेलाई धन्यवाद दिँदै भोट नदिनेहरूको पनि प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट देउवा पुनः दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनु भएको हो। सभापति पदको निर्वाचनको दोस्रो चरणमा उहाँले शेखर कोइरालालाई 900 भन्दा बढी मतले पराजित गर्दै निर्वाचित हुनु भएको थियो। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा पनि देउवा पक्षको बहुमत रहेको छ। सभापति देउवाले कांग्रेसमा ओडा तहदेखि केन्द्रसम्म लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन भएको बताउँदै यस्तो लोकतान्त्रिक अभ्यास नेपालका अरू दलमा नभएको पनि बताउनुभयो। सभापति देउवाले कांग्रेसमा यस्तो समावेशी प्रतिनिधित्व पनि अरू पार्टीमा नभएको बताउनुभयो। आगामी निर्वाचनमा स्थानीय तहदेखि केन्द्रसम्म कांग्रेस नै ठूलो पार्टी बन्ने सभापति देउवाले दाबी गर्नुभएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय कार्य समितिका सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा प्रमाणपत्र वितरण गरिएको हो। गत मक्सिर 24 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न कांग्रेस महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट केन्द्रीय कार्य समितिका 134 पदाधिकारी र सदस्य निर्वाचित भएका छन्। कांग्रेसको नयाँ विधान अनुसार यस महाधिवेशनबाट केन्द्रीय कार्य समितिका पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री पदका लागि निर्वाचन भएको थियो। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। यसैगरी केन्द्रीय सदस्यहरू मध्ये 35 खुल्ला, महिला 9, प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21 जना, दलित 9, आदिवासी जनजाति 15, खस आर्य 13, मधेसी 9, थारू 4, मुस्लिम 3 तथा पिछडिएको क्षेत्र, अल्पसंख्यक र अपाङ्गताबाट एक केन्द्रीय सदस्य गरी कुल 134 पदाधिकारी तथा अन्य पदाधिकारी तथा सदस्यको निर्वाचन भएको थियो। यसबाहेक कांग्रेस विधानमा केन्द्रीय सभापतिले 33 सदस्य मनोनित गर्ने व्यवस्था पनि उल्लेख छ। प्रमाणपत्र वितरण कार्यक्रम सकिए लगत्तै नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक बसेको बताइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्दैछ। आइतबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिको बैठक बस्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। आइतबारदेखि माओवादीको प्रथम राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। सम्मेलन राजधानीको कमलाधीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। प्रवक्ता महराले आइतबार दिउँसो 1 बजे सम्मेलन सुरु हुने जानकारी दिनुभयो। सम्मेलनको तयारी स्वरूप शनिबार दिउँसो बसेको स्थायी समिति बैठकमा सहभागी हुने प्रतिनिधिका सम्बन्धमा छलफल भएको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने भएको छ। स्थायी कमिटिको शनिबार बसेको बैठकले काठमाडौँमा आइतबार सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न प्रस्ताव अघि सारेको हो। एक स्थायी समिति सदस्यका अनुसार अरू दलहरूले महाधिवेशन गरिरहेका बेला राष्ट्रिय सम्मेलन गर्दा ओज पनि कम हुने भयो। 9 महिनापछि फेरि महाधिवेशन गर्नुपर्ने भएकाले अहिले नै किन नगर्ने भन्ने भयो। उहाँका अनुसार तल्लो कमिटीहरूबाट सम्मेलन गरेर आएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न लागि बताइएको छ। आइतबार बिहान 8 बजे बस्ने केन्द्रीय कमिटीको बैठकले यसबारे औपचारिक निर्णय गर्ने माओवादीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म संसद अवरोध गर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै उहाँले चुनावबाट अर्को संसद नआएसम्म संसद अवरोध गरिरहने बताउनुभयो। संसद अवरोध कहिलेसम्म भन्ने पत्रकारहरूको प्रश्नमा ओलीले सटिक जवाब दिनुभयो। चुनाव अगाडिसम्म संसद चल्दैन त भन्ने प्रश्नमा ओलीले अवरोध गरे पनि बल जबस्ती संसद चलाइएको टिप्पणी गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि खुल्ला राजनीतिसम्म कहाँ त्रुटि भयो भन्ने विषयमा आफैबाट आत्मसमीक्षा सुरु गरेको बताउनुभयो। आइतबार सुरु हुने पार्टीको राष्ट्र सम्मेलनमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको प्रचण्डले बताउनुभयो। प्रेस सेन्टर र क्रान्तिकारी पत्रकार संगठनको एकता घोषणा कार्यक्रममा उहाँले जनयुद्धदेखि हालसम्म पार्टीले धेरै टुटफुट बेहोरेको भन्दै यो स्थिति किन आयो भन्ने विषयमा मूल नेतृत्वबाट गरिएको आत्मसमीक्षाले फेरि सबैलाई एक ठाउँमा आउने स्थिति पनि बन्ने बताउनु भएको छ। माओवादी केन्द्रको राष्ट्र सम्मेलन आइतबार काठमाडौँमा सुरु हुँदैछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा आफूले हारेर पनि जितेको बताउनुभयो। शनिबार भएको कोइराला सेवा समाजको 26औं वार्षिक साधारण सभामा उहाँले आफू पुस्तान्तरण र रूपान्तरणको एजेन्डा लिएर महाधिवेशनमा प्रतिस्पर्धा गरेको बताउनुभयो। आफूले सभापतिमा चुनाव हारे पनि आफ्नो एजेन्डा जितेको भन्दै कोइरालाले भन्नुभयो, कहिलेकाहीँ हारेर पनि जितिँदो रहेछ, मैले हारेर पनि जितेको छु, मेरो एजेन्डाले जितेको छ, त्यसमा मलाई गर्व छ, उहाँको भनाइ छ। निर्वाचनमा हार जित हुनु स्वाभाविक भएको तर हारबाट सिक्नुपर्ने उहाँले बताउनुभयो। आफूले पनि सिकेको भन्दै कोइरालाले भन्नुभयो, परिवार एक ठाउँमा उभिन्छ भने त्यो परिवारले राष्ट्रका निम्ति केही न केही गर्न सक्छ भन्ने सत्य जस्तै लाग्यो उहाँको भनाइ रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC कुनै सैन्य गठबन्धनसँग आबद्ध नभएको भन्दै यस सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। शनिबार गोर्खा उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभा तथा 16औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले MCC नेपाल आफैले प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारे सकारात्मक रहन आग्रह गर्नु भएको छ। MCC कुनै ऋण नभई अनुदान भएकाले त्यसको कतिपय शर्त स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। MCC ऋण होइन अनुदान हो, ऋण लिँदा कतिपय टर्म्स हुन्छन् तर यो अनुदान भएकाले हामीले फिर्ता गर्नु पर्दैन उहाँको भनाइ छ। अमेरिकी नागरिकले तिरेको करबाट अनुदान रकम उपलब्ध गराइएकाले अमेरिकी नागरिकले उक्त रकमको सदुपयोग होस् भनेर चिन्ता व्यक्त गर्नु स्वाभाविक भएको मन्त्री खाँडको भनाइ रहेको छ। MCC सम्झौता अनुमोदन गर्नुको विकल्प नभएको गृहमन्त्री बालकृष्ण खाँडको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन आइतबार सुरु हुने पार्टीको राष्ट्रिय सम्मेलनमा सहभागी नहुने हुनुभएको छ। पुनको हाल चीनमा उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या आएपछि थाइल्यान्ड जानुभएका उहाँ थप उपचारका लागि चीन पुग्नु भएको थियो। स्वास्थ्यमा सुधार आएकाले उहाँले सम्मेलनका लागि नेपाल आउन चाहनु भएको थियो तर उपचारका क्रममा भएको परीक्षणहरूको रिपोर्ट हेर्दा तत्काल नआउने निर्णयमा पुगेको पारिवारिक स्रोतले बताएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5000 भन्दा तल झरेको छ। गएको 24 घण्टामा 226 जना कोरोना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 4978 मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 8,10,497 जना कोरोना संक्रमित निको भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 6447 जनाको नमुना परीक्षण गर्दा 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै थप 1 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11583 जना पुगेको जनाइएको छ। यसैबीच गएको 24 घण्टामा 2,55,458 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 79,85,568 जना पुगेको छ। यो नेपालमा कोरोना विरुद्धको खोप लगाउने लक्षित जनसङ्ख्याको 50.1% हो। 1,31,10,079 जनाले कम्तीमा एक मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले सबै प्रदेशमा सिरिन्ज पठाउने तयारी गरेको छ। कोलकाताबाट पथलैया हुँदै 50 लाख सिरिन्ज नेपाल आइपुगेको थियो। यो सिरिन्ज युनिसेफको सहयोगमा नेपाल आएको हो। अब सबै प्रदेशमा पठाइने स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो। सरकारसँग केन्द्र र प्रदेशमा गरेर 1,18,00,000 डोज खोप भण्डारणमा छ तर देशका कतिपय ठाउँमा सिरिन्जको अभावका कारण खोप कार्यक्रम प्रभावित भएको जनाइएको छ। सिरिन्ज अभावमा प्रदेश 1 का सुनसरी, झापा र मोरङबागका ठाउँमा खोप अभियान नै प्रभावित बनेको थियो। प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरमा 3,12,000 डोज भेरोसेल खोप मौजदात छ तर सिरिन्ज आइसकेको र पठाएपछि खोप कार्यक्रम नियमित हुने डाक्टर चौरासियाले बताउनु भएको छ।
नेपाली बालबालिका एवं अशक्त वृद्ध वृद्धका लागि प्रति महिना सरदर 15,97,10,250 रुपैयाँको डायपर आयात हुने गरेको छ। भन्सार विभागले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को 4 महिनाको तथ्याङ्कमा आयातको उक्त अङ्क उल्लेख भएको छ। बालबालिका अशक्त र वृद्ध वृद्धाले दिशा पिसाब सोच्न र जम्मा गर्न डायपरको उपयोग पछिल्लो समय निरन्तर बढ्दो छ। आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना अर्थात् गत साउनदेखि कार्तिकसम्म विभिन्न 12 मुलुकबाट 63,88,41,000 मूल्य बराबरका 4,69,90,994 थान डायपर आयात भएको जनाइएको छ। सशस्त्र प्रहरीले विभिन्न 2 स्थानबाट 70 किलोग्राम गाँजा बरामद गरेको छ। सिराको औरही गाउँपालिका 1 स्थित सीमा क्षेत्रबाट शनिबार 30 किलो र सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 11बाट शुक्रबार 40 किलो गाँजा बरामद गरिएको हो। 30 किलो गाँजा भारत लैजाँदै गर्दा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरियारपट्टीले बरामद गरेको हो। सप्तरीमा भने परालको कुन्युमा लुकाएर राखेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट वर्षाइनले बरामद गरेको जनाइएको छ। सीमा क्षेत्रमा भइरहेको तनावका बीच पनि यो वर्षको 11 महिनामा भारत र चीनको व्यापार इतिहासमै सबैभन्दा धेरै भएको छ। वर्षभरि नै भारत र चीन बीच सीमा क्षेत्रमा तनाव भइरहे पनि दुई देशबीच अहिलेसम्मकै धेरै व्यापार र व्यापार घाटा भएको भारतीय सञ्चार माध्यम भास्कर.com ले जनाएको छ। जनवरीदेखि नोभेम्बरसम्म भारत र चीन बीच 8,57,000 करोड भारतीय रुपैयाँको व्यापार भएको छ र यो अघिल्लो वर्षको 11 महिनाको तुलनामा 46.4% धेरै हो। यसमा भारतले आयात गर्ने हिस्सा निकै धेरै छ। भारतले 11 महिनामा 6,59,000 लाख भारूको सामान चीनबाट आयात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 49% धेरै हो। चीनले भने भारतबाट जम्मा 1,98,000 करोड भारूको सामान किनेको छ। भारत र चीन बीच अहिलेसम्मकै धेरै 4,61,000 करोड भारूको व्यापार घाटा भएको खबरमा उल्लेख गरिएको छ। बङ्गलादेशको ढाकामा भइरहेको एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपको महिलातर्फ नेपालले लगातार तेस्रो जित निकालेको छ। शनिबार बिहान भएको खेलमा साबिक विजेता नेपालले बङ्गलादेशलाई सोझो सेटमा हरायो। एक पक्षीय बनेको खेलको पहिलो सेट नेपालले 25-5 ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो र तेस्रो सेटमा भने बङ्गलादेशले सुधारिएको खेल खेल्यो। यद्यपि नेपालले त्यसपछि बङ्गलादेशलाई 25-15, 25-17 ले हराउँदै खेल सहजै जितेको हो। 3 जितपछि नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित हात पारेको थियो। यस्तै दोस्रो खेलमा मालदिप्सलाई पनि सोझो सेटमा हराएको थियो। 3 जितपछि नेपालले फाइनल पुग्ने सम्भावना बलियो समेत बनाएको छ। नेपालले आफ्नो चौथो खेल आइतबार उज्बेकिस्तान र सोमबार किर्गिस्तानसँग खेल्नेछ। 6 राष्ट्र सहभागी प्रतियोगितामा राउन्ड रोबिङ लिगपछि शीर्ष 2 टोलीले फाइनल खेल्ने जनाइएको छ। सुनिल बलले इन्जुरी टाइममा गोल गरेपछि साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक डिभिजन लिगमा शनिबार शीर्ष स्थानको मनाङ मर्साङ्दी क्लबलाई 1-0 ले पराजित गरेको छ। खेलको इन्जुरी समयमा सुनिलले फ्री किक मार्फत उत्कृष्ट गोल गरेपछि मछिन्द्रले विजयी भएको हो। जितपछि मछिन्द्र मनाङलाई पछि पार्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। साथै मछिन्द्रले 7औं चरणपछि एएफसी कप छनौटमा पुग्ने सम्भावना कायम राखेको छ। जितपछि मछिन्द्र 6 खेलबाट 14 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। यस सिजनमा पहिलो हार बेहोरेको मनाङ 6 खेलबाट 13 अङ्क सहित दोस्रो स्थानमा छ। मनाङका ओला वाली आफिज प्रतिबन्धमा परेपछि मछिन्द्र विरुद्ध खेल्न पाएनन्। विमल राणा र दीपक राई पहिलो रोजाइमा खेलेका थिए। उता मछिन्द्रका कप्तान सुजल पहिलो रोजाइमा फर्कँदा फरवार्ड विमल राणा मगरले पनि पहिलो रोजाइमै खेले। अघिल्लो खेलमा पूर्ण फिट नरहेका डिफेन्डर रञ्जित धिमालले मनाङ विरुद्ध 18 मिनेट मात्र खेले। खेलको पहिलो 10 मिनेट मनाङले मछिन्द्रमाथि पुरै दबाव बनाएको थियो। त्यसपछि पनि मनाङले खेलमा पकड कायम राख्यो। मछिन्द्र पनि काउन्टरमा गोल गर्ने रणनीतिमा देखिन्थ्यो। पहिलो हाफमा दुवै टोलीले गोलको अवसर बनाउन सकेनन्। खेलमा मछिन्द्रले 39औं मिनेटमा राम्रो बनाएको थियो। सुनिल बलको क्रसमा मनाङका प्रवेश कुमार र दिनेश राजवंशी बिट भइसकेको अवस्थामा नूरलान नवरोजोभले पेनाल्टी बक्सभित्रबाट दोस्रो बार च्याप्दै हानेको प्रहार थोरैले मात्र बाहिर जाँदा मछिन्द्रले अग्रता लिने अवसर गुमायो। पहिलो हाफमा मनाङका कप्तान अञ्जन मिष्ट र एडे लाजा सोमिडीको प्रहार फ्रेममा पर्न सकेन। दोस्रो हाफमा भने मछिन्द्रले सुधारिएको प्रदर्शन गर्दै मनाङमाथि दबाव बनाएको थियो। मछिन्द्रका सुनिल बलले 64औं मिनेटमा हानेको पावरफुल शट मनाङका गोलकिपर विशाल सुनारले बचाएका थिए।
अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।